हृदय रुन्चटाएर भने चाहिँ आज पनि कार्यक्रम लुकलहरीमा मेगा टेलिभिजनको यो पर्दामा कार्यक्रम लुकलहरी लिएर उपस्थित यहाँनिर हाजिर भइसकेको छु म तपाईँको साथी सागर गुरुङ र आजको यो कार्यक्रममा त्यही गाउँ बस्तीको सम्झना रोधी घरको सम्झना दिन आउनका लागि धेरै साथीहरू जम्का भेट भइसकेको छ विभिन्न जिल्लाका साथीहरू हुनुहुन्छ आज गम्सा गम्सी दोहोरी पर्नेछ र त्यो गम्सा गम्सी दोहोरी हेर्नका लागि तपाईँ पनि टेलिभिजनको पर्दा अगाडि बसिसक्नु भएको छ पक्कै पनि आजको दोहोरी रमाइलो बनिन्छ र सम्झना योग्य बनिन्छ र तपाईँले पनि साथ दिनुहुनेछ र मेरो बायाँतर्फको भागमा महिला साथीहरू हुनुहुन्छ आज दोहोरी खेल्नका लागि कसिएर आउनु भएको छ निकै चिरिक्क बनेर आउनु भएको छ लोक तथा दोहोरी गायिका यशोदा केसी यहाँलाई स्वागत छ नमस्ते मेरो नाम यशोदा केसी घरदा त्यसै गरी यशोदाजीलाई साथ दिनका लागि पारु गुरुङ हुनुहुन्छ यहाँलाई पनि स्वागत छ नमस्ते मेरो नाम पारु गुरुङ गोर्खाबाट भने त्यसै गरी अनुपा बस्नेत हुनुहुन्छ उहाँलाई साथ दिनका लागि यहाँलाई पनि स्वागत छ नमस्ते म अनुपा म गोर्खाबाट र आजको दोहोरीमा दोहोरी खेल्नका लागि रत्न श्रेष्ठ हुनुहुन्छ मिठो स्वरका धनी यहाँलाई स्वागत छ नमस्ते म रत्न श्रेष्ठ दाङबाट त्यसै गरी रत्नजीलाई साथ दिनका लागि भुवन परियार हुनुहुन्छ यहाँलाई पनि स्वागत छ नमस्ते म भुवन परियार त्यसै गरी आजको यो दोहोरीमा चाहिँ मादलमा साथ दिनका लागि प्रमिल घरते हुनुहुन्छ यहाँलाई पनि स्वागत छ धेरै साथीहरूको हुनुहुन्थ्यो र उहाँहरूको परिचय दिइसकेको छु अब भने आजको भाका परेको छ गेटमा बेरिजा यो मिठो भाकामा दोहोरी खेल्दै हुनुहुन्छ र तपाईँले पनि हेरेर साथ दिनुहुनेछ म सम्भवतः आजको यो भाका रत्नजीले उठाउँदै हुनुहुन्छ भने यशोदाजीले जवाफ फर्काउँदै हुनुहुन्छ म रत्नजीलाई अनुरोध गर्छु हे जता हेर्यो रमझमको मेला भो दसैँ आयो गाउँ जाने बेला भो गेटमा बेरिजा फुल टिपेर लाइदेऊ मायालाई रमझमको मेला भो दसैँ आयो गाउँ जाने बेला भो गेटमा बेली जाइदेऊ फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाइदेऊ फुल टिपेर लाइदेऊ मायालाई दसैँ आयो रमाइलै भएको छैन अहिले मलाई जाउँ जस्तै लाग्छ छैन गेटमा बेली जाइदेऊ फुल टिपेर लाइदेऊ मायालाई रमाइलै भएको छैन अहिले मलाई जाउँ जस्तै लाग्छ छैन गेटमा बेली जाइदेऊ फुल टिपेर किलमेल पनि गरेछु मैले त जसरी नि जानै छ अहिले त गेटमा बेली जाइदेऊ फुल टिपेर लाइदेऊ मायालाई गरेछु मैले त जसरी नि जानै छ अहिले त गेटमा बेली जाइदेऊ फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाइदेऊ फुल टिपेर लाइदेऊ मायालाई हे मैले भन्थे बसौला यता जानै पर्ने के छ र बाध्यता गेटमा बेली जाइदेऊ फुल टिपेर लाइदेऊ मायालाई खसी बोका ल्याइसके अर्काले मेरै बाटो हेर्दैछन् घरकाले गेटमा बेली जाइदेऊ फुल टिपेर लाइदेऊ मायालाई ल्याइसके अर्काले मेरै बाटो हेर्दैछ
छन् घरकाले गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई हे नजाऊ भन्दा जाने बल गर्यो टिकट पनि काट्यो के गर्यो गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई गाउँका साथी सँगसँगै भइन्छ गाउँकै दाइको मोटर छ गइन्छ गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई सँगसँगै भइन्छ गाउँकै दाइको मोटर छ गइन्छ गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई जेठमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई हे टाढा भयो नजिक्ने बन्दैनौ किन मलाई जान्छेस् नि भन्दैनौ गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई तिम्रो पहिल्यै तर्काने बानी हो जाम्नासँगै घरसम्मै जाने हो गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई तर्काने बानी हो जाम्नासँगै घरसम्मै जाने हो गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई हे जान्थे जान कमाइने भा छैन दसैँ खर्च जुटाउनै पा छैन गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई भन्छु मैसा गाउँतिरै लाग दस गते सरसा पटकै माग गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई मैसँग लाग दस गते सरसा पटकै माग गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई हे सबै ठुला भेट भएको बेलामा कसले दिन्छ दसैँको मेलामा गेटमा बेली जाई ते फुल टिपेर लाइदेऊ मायालाई Lisa
गाउँकै साथी राम्रै सचिन्छु हो थोरै धेरै मागन मै दिन्छु गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई राम्रै सचिन्छु थोरै धेरै मागन मै दिन्छु गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई हे कुरो बिग्रियो लोभ्याउनी बानीले के को दिन्थ्यो अर्कै सजनीले गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई लोभ्याउनी बानीले के को तिम्रो मेरो टिकेटमा नाम तिरी अर्कैसँग जाम्ला नि दाम तिरी गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई टिकेटमा नाम तिरी अर्कैसँग जाम्ला नि दाम तिरी गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई अझै मलाई लाने गफ हाकेको अर्का बाइकमा रहेछौ लिफ्ट मागेको गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई लाने गफ हाकेको कति सङ्ख्या गरेको नानी हो दस गतेको नाइट बसमा जाने हो गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई गरेको नानी हो दस गतेको नाइट बसमा जाने हो गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई हे किन खोज्थ्यौ सँगसँगै लानलाई खोजिरहेछौ फेरि मा जानलाई गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई सँगसँगै लानलाई खोजि प्रत्येक सिटको 1000 मात्रै हो तिमीले कुरा नबुझ्दा जात्रै हो गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई 1000 मात्रै हो तिमीले कुरा नबुझ्दा जात्रै हो गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई हे 1000 पुग्दैन दाङ जान बाटामा नि पर्छ भोगात खान गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई पुग्दैन दाङ जान
बेसी फिरिन्छ फिरिन्न भातको पैसो गाडी मै तिरिन्न गेटमा बेली जाई फुल टिपेर लाइदेऊ मायालाई फिरिन्छ फिरिन्न भातको पैसो गाडी मै तिरिन्न गेटमा बेली जाई फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई हे भात र टिकट भएर भा छैन नयाँ लुगा किन्न नि था छैन गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई बानी बसाऊ मन खुसी लाउने जति हुन्छ त्यति मै रमाउने गेटमा बेली जाई फुल टिपेर लाइदेऊ मायालाई मन खुसी लाउने जति हुन्छ त्यति मै रमाउने गेटमा बेली जाई फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई हे थोत्रो ब्याग छ चुडी नै आट्या छ क्यारी जम त जुत्ता नि फाट्या छ गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई चुडी नै आट्या छ क्यारी जम मै किन्दिम्ला जुत्ता र झोला नि त्यति भासी रमाउँछौ होला नि गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई जुत्ता र झोला नि त्यति भासी रमाउँछौ होला नि गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई हे किन्दी तात छौ तिमी झर्कनी जाँदा जानी क्यारे हो फर्कनी गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई छौ तिमी झर्कनी जाँदा जानी क्यारी रम्दै गाउँ जाने ताक भोलि भन्दा आजको सोच राख गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई गाउँ जाने ताक भोलि भन्दा आजको सोच राख गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई हे भोलिको नि मलाई पिर्लाको छ आज पनि रित्तै हात भएको छ गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई मलाई पिर्लाको छ आज पनि
घरमुनिको बरमा पिङ हाले हुन् गाउँका लाउरे फर्किन थाले हुन् गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई बरमा पिङ हाले हुन् गाउँका लाउरे फर्किन थाले हुन् गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई हे आए होलान् दसैँको नसा छ रितो आछ आफूलाई दशा छ गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई दसैँको नसा छ रितो आछ आफूलाई दशा छ गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाइते पोला टिपेर हे गाउँमै गएर रमाउन पाहुन्छ सधैँ दुखी बनेर कहाँ हुन्छ गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई रमाउन पाहुन्छ सधैँ दुखी बनेर कहाँ हुन्छ गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई हे नटेक्ने ठाउँ नडाली समाउन यतिकै नि सकिन्न रमाउन गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई नडाली समाउन यतिकै नि सकिन्न रमाउन गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाइते पोला टिपेर हे सोच्दै बसे जहिल्यै मन दुख्ने हो आँट गरे लक्ष्यमा पुग्ने हो गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई जहिल्यै मन दुख्ने हो आँट गरे लक्ष्यमा पुग्ने हो गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई हे गाउँ छोडेको ठुलै सोच लाएर सक्ना चुर भयो काठमाडौँ आएर गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई ठुलै सोच लाएर सक्ना चुर भयो काठमाडौँ आएर गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाइते हे यो काठमाडौँ दुःखको खानी हो त्यही त भन्छु छिट्टै गाउँ जाने हो गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई दुःखको खानी हो त्यही त भन्छु गाउँतिरै जाने हो गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई हे गइन म त अहिलेको दसैँलाई मेरो हालत नभन्दे कसैलाई गेटमा बेली जाइते पोला टिपेर लाइदेऊ मायालाई
गर्छु मेरै साथ लाए कति रोलान घरकाले थाहा पाए गेटमा बेली जाइदे फुल टिपेर लाइदियो मायालाई मेरै साथ लाए कति रोलान घरकाले थाहा पाए गेटमा बेली जाइदे फुल टिपेर लाइदियो मायालाई गेटमा बेली जाइ ते फुल टिपेर लाइदियो मायालाई हे घरका भन्दा मै दुखी बनेको त्यही भर त नभन्देऊ भनेको गेटमा बेली जाइ ते फुल टिपेर लाइदियो मायालाई मै दुखी बनेको त्यही भर आहा गेटमा बेली जाए यो मिठो वाक्य तपाईँसँग प्रस्तुत गऱ्यौँ र आदरणीय दर्शकबिन तपाईँ हेरिरहनु भएको छ कार्यक्रम लुकलहरी र कार्यक्रम लुकलहरीमा यो घम्सा घम्सी दोहोरी रत्न श्रेष्ठ त्यसै गरी ए सुधा केसी बीचको दोहोरी हेरिरहँदा तपाईँलाई पनि आनन्द महसुस पक्कै पनि भयो र रमाइलो अनुभव तपाईँ गर्दै हुनुहुन्छ र आजको यो श्रृङ्खला आनन्दमय पनि भयो र यता साथीहरूतर्फ म सोध्न चाहन्छु यशोदाजी निकै मिठो गीत गाउँदै हुनुहुन्थ्यो र पुरानो गायिका पनि आज दोहोरी खेल्दै हुनुहुन्थ्यो उहाँलाई सोध्न चाहन्छु यशोदाजी कस्तो लाग्यो मलाई एकदमै रमाइलो लागेको छ रत्न भाइसँग फर्स्टचोटि गाएको तर गीतमा मात्रै हो हामी एउटै बसमा एउटै सिटमा बसेर टिकट काटेर हामी दाङ जाँदैछौँ त्यसै गरी अनुपाजीले साथ दिँदै हुनुहुन्थ्यो अनुपाजीलाई कस्तो लाग्यो रमाइलो लाग्यो त्यसै गरी यता पारु गुरुङ हुनुहुन्थ्यो यसो दाजुलाई साथ दिनको लागि कस्तो लाग्यो हजुर एकदम रमाइलो भयो है अब यो दोहोरीमा फकाउँदै हुनुहुन्थ्यो अब गाउँतिर जानको लागि रत्न श्रेष्ठले रत्नजी कस्तो लाग्यो एकदमै खुसी लाग्यो सागर दाई आज केही दिनपछि दाईसँग पनि भेट भएको छ अनि साथीभाइसँग पनि भेट भएको छ मेरो आदरणीय दिदी धेरै पुरानो मान्छे दाईले पनि अवगत गराइसक्नु भएको छ पुरानो गायिका दिदीको हामी म गाउँतिर छँदा यसोदा केसी भनेर हाम्रै ठाउँको मान्छे भनेर पनि धेरै मैले सुन्न पाएको थिएँ काठमाडौँ आएँ भेट पनि हुन्थ्यो दिदीसँग आज प्रत्यक्ष रूपमा गाउन पाइयो धेरै खुसी लागिरहेको छ र दसैँ तिहार नजिकै आइरहेको छ यसै विषयवस्तुमा हामी भिज्दै थियौँ के कतिसम्म गहिराईमा पुग्न सक्यौँ आदरणीय हाम्रो श्रोताहरूले पनि त्यसमा हेरेर सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ त्यसपछि बल्ल थाहा हुन्छ हामीले कस्तो गायौँ भनेर एकदमै खुसी लाग्यो मजा आइरहेको छ त्यसै गरी भुवनजीले साथ दिइरहनु भएको थियो रत्नजीलाई एकदम रमाइलो लाग्यो अब आजको यो दोहोरीलाई फेरि रनक ल्याउनको लागि दोहोरीमै बनाउनको लागि प्रवीणजीले साथ दिइरहनु भएको थियो कस्तो लाग्यो प्रवीणजी रमाइलो भयो आजको दोहोरी निकै रमाइलो भयो यहाँहरूलाई रमाइलो भयो पक्कै पनि साथीहरूलाई पनि टेलिभिजन हेरेर साथ दिनुहुने साथीहरूलाई पनि पक्कै पनि रमाइलो भयो साँच्चै यो दसैँको विषयवस्तुभित्र रहेर दोहोरी खेल्यौँ आदरणीय दर्शक भए दसैँ सबैको लागि दसैँ छैन कसैको लागि दसैँ छ भने कसैको लागि दशा छ कसै दसैँ कसैको लागि आँसु छ भने कसैको लागि हाँसै आँसु छ कसैको लागि मिठो मसिनो छ भने कसैको लागि खोले पाउन सकेको छैन योभित्र यसरी नै दोहोरी खेल्दै हुनुहुन्थ्यो साथीहरूले पक्कै पनि दसैँ नेपालीहरूको यस्तै खालको छ कसैको लागि रमाइलो उमङ्ग छ भने कसैको लागि पीडा छ दशा भनेर आइदिएको छ कसैलाई छाक टार्न गाह्रो छ भने कसैलाई यो दसैँमा नाना थरीका परिकारहरू रुचेको छैन कसैको आङमा कपडा छैन भने कसैलाई फेरि रोज्ने कपडाको कुराहरू भएको थियो यस्तै विषयवस्तुभित्र दोहोरी खेल्यौँ आदरणीय दर्शकबिन तपाईँले पनि हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद र कार्यक्रममा यतिखेरसम्म रहनुभयो तपाईँसँगको यो आत्मीयता अझ निरन्तरमा रूपमा रहनेछ र कार्यक्रम लोकलहरी प्रति तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू पक्कै पनि रहनेछ र यो कार्यक्रम तपाईँले युट्युब मार्फत पनि विश्वका कुनै पनि कुनाबाट प्रदेशमा रहनुहुने साथीहरूले हामीलाई हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ भने टेलिभिजन हेरेर पनि तपाईँले सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुनेछ यतिखेरसम्म हेरेर साथ दिनुभयो सबैलाई फेरि पनि धन्यवाद दिँदै तपाईँको दसैँ बनोस् जसरी छ जति छ त्यसैमा दसैँ मान्ने कोसिस गरोस् यो अनुरोध गर्दै आजको यो श्रृङ्खलाबाट छुट्टिने तर्खरमा छु अर्को श्रृङ्खलामा तपाईँ र हाम्रो भेटघाट यसरी नै घम्सा घम्सी दोहोरीमा हुनेछ भन्दै कार्यक्रम प्रस्तुता सागर गुरुङसहित कार्यक्रम लोकलहरीका सम्पूर्ण युनिट विदा माग्छ तपाईँको बाँकी पल शुभकामना होस् हस् नमस्कार भनेको
टिपेर आइदेऊ मायालाई गेटमा भेटी।